त्यो त एकछिन बस्दैन नहुनी अहिले हान्छ नि तर झन् एउटा कुरा भन्नु हो नि के कुरा दाइ भन्नु भन्नु जान्ते कुरा सुन्दा त थाहा भाइ के कुरा दाइ भन्नु भन्नु त्यो धर्ना बनाउने बजेट छ नि त्यो दाइले हावा गप्पो भन्छ अहिले यहाँ जुन नुवाकोट जिल्लाबाट यस्तो रियल ल्याउने कार्यक्रम भइरहेको नि सब मैले स्टुडेन्ट मिलाऊ तलाई नप्ता गएर सोध्दा ओस ओस फोन लगाइदियो मैले अघि त धरा बनाउने अहिले जेलमा गएर ओस हावा गफ दिएर हे कस्तो यो भाइ पत्रै बस्दैन नि उसको लागि पनि टेन्डर खोलिदिन्छु भने हे चाहिँ तपाईँ ठिकै छैन म जान्छु भाइ तब के मैं के था भने तब एउटा कुरा भन्न लाग्यो भाइ हैन मलाई हैन लास्ट सुहाइराखेको छु।